एक दशक लामो समय खाडी मुलुकमा बसेर नेपाल फर्किएका पर्वतको जलचला गाउँपालिका आठ लस्तीका टेक बहादुर छेत्रीले गाउँ फर्किएर गरेको भैँसी पालन व्यवसायले सबैलाई आकर्षित गरेको छ। जलजला गाउँपालिकामै सबैभन्दा ठूलो भैँसी पालन व्यवसायबाट राम्रो आमदानी हुनुका साथै समाजमा राम्रो पहिचान समेत बनेको छ। बजारमा भैँसीको दूधको माग बढ्दो र मूल्य राम्रै पाइने भएकाले यही व्यवसाय रोजेको बताउनुहुन्छ। 16 भैँसी र 3 गाई रहेको फार्मबाट दैनिक 160 लिटर दूध उत्पादन हुने गरेको छ। छेत्रीले 2073 सालबाट परिवारको सहयोगमा व्यावसायिक फार्ममा हाल परिवारका 4 र अन्य 2 जनाले रोजगारी पाएका छन्। मेरो 160 लिटर हुन्छ उत्पादन 2073 सालदेखि। समस्या धेरै दुःख छ, बाटो बिग्रिन्छ, मर्साको समय छ, दुःख बढी छ, आम्दानी कम छ। अहिले घरको चारजना म 2 थियो, आज घर घर छ 3 भयो। भैँसी 15-16 भैँसी 3 गाई पाडापाडी 7। बजारमा भैँसीको दूधको माग बढ्दो र मूल्य राम्रै हुने हुँदा मासिक 2 लाख भन्दा बढी आमदानी हुँदै आएको छ। फार्ममा रहेका उन्नत जातका भैँसीको मूल्य 1,30,000 देखि 2 लाख सम्मका छन्। गाउँपालिकाभित्र भैँसी पालनलाई प्रोत्साहन गर्न पालिकाले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। अलिक ठुला खाले हामीले फर्म गर्ने मान्छेहरूलाई 10 माथि पाल्नेहरूलाई पानी तताउने सोलरहरू, अनि त्यसपछि काउ म्याटहरू ओछ्याउने खाले त्यो रबरको म्याटहरू, त्यस्तो खाले कार्यक्रम लिएका छौँ। हामीसँग स्थानीय सरकारसँग सानो झिनो बजेट भएको कारणले हामी ठुलो गर्न सकिएको छैन। अनि प्रदेश सरकारलाई र केन्द्रीय सरकारलाई हामीले पनि आह्वान गरेका छौँ। अब विभिन्न खाले अनुदानका च्याप कटरदेखिबाट लिएर हरेक कुराहरू, गोठ सुधार कुराहरू हामीले धेरै काम गरेका छौँ कृषि सम्बन्धी। बजारमा भैँसीको दुधको बढी माग आएकाले कृषकलाई गाईभन्दा भैँसी बढी पालेका छन्। हाल बजारमा भैँसीको दुधको मूल्य 100 रुपियाँ रहेको छ। दुग्ध व्यवसायीले भने भैँसीको दुध कृषकबाट 80 रुपियाँदेखि माथि गुणस्तर जाँच गरेर मात्रै खरिद गर्ने गरेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट।